नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज हामीले लिएर आएका छौँ घिरौलाको तरकारी बनाउने रेसिपी। अब लागौँ घिरौलाको तरकारी बनाउनको लागि हामीलाई धोएर सफा गरेर काटेर राखिएको घिरौलाको आवश्यकता पर्दछ। त्यसै गरी सफा गरेर काटेर राखेको आलु, टमाटर, काटेर राखेको प्याज, हरियो खुर्सानी, लसुन र अदुवाको पेस्ट, घिउ अथवा खाने तेल, हरियो धनियाँ, मेथीको गेडाहरू र मसलामा हामीलाई चाहिन्छ नुन, रातो खुर्सानीको धुलो, गरम मसला, जिराको धुलो, बेसार अनि मरिचको धुलो। अब हामीले एउटा कढाईलाई स्टोभ बालेर तताउनेछौँ। कढाई राम्रोसँग तातेपछि हामीले घिउ राखेर तताउनेछौँ। जब घिउ तातिसक्छ, घिउ तातिसकेपछि हामीले यसमा मेथीलाई फुराउनेछौँ। मेथी फुरिसकेपछि हामीले सँगसँगै प्याज पनि फुराउनेछौँ र मेथी र प्याजलाई हामीले राम्रोसँग चलाएर एकछिन प्याजको ब्राउन कलर निकाल्नेछौँ। अर्थात् मेथी कालो र प्याज हल्का रातो रातो भएपछि हामीले यसैमा आलु राखेर आलुलाई राम्रोसँग चलाएर एकछिन भुट्नेछौँ। आलु आधा भुटिसकेपछि हामीले उक्त आलुमा काटेर राखिएको घिरौलालाई मिक्स गर्नेछौँ। यसरी घिरौला राखेपछि हामीले यसलाई फेरि चलाउनेछौँ। घिरौलाबाट पानी निस्कन्छ, त्यसैले हामीले घिरौला र आलुलाई यसरी चलाएर एकछिन भुट्नेछौँ। यसरी भुटिसकेपछि आलु र घिरौला मिक्स भएपछि हामीले यसमा अदुवा लसुनको पेस्ट सँगै राखिदिनेछौँ। पेस्ट साथसाथै बेसार पनि यसमा एड गर्नेछौँ र जिराको धुलो, त्यसै गरी रातो खुर्सानीको धुलो, गरम मसला, काटेर राखिएको हरियो खुर्सानी र टमाटरलाई पनि सँगै एड गर्नेछौँ। यसरी सबै मसला र टमाटर एड गरिसकेपछि हामीले यसलाई फेरि चलाइदिनेछौँ। एकपटक राम्रोसँग चलाएपछि हामीले यसलाई छोपेर पकाउनेछौँ। 5-7 मिनट छोपेर पकाइसकेपछि हामीले यसको ढक्कन खोल्नेछौँ र यसलाई पिँधमा टाँसिएको हुनसक्छ, हामीले यसलाई राम्रोसँग चलाउनेछौँ। हामीले एक थोपा पनि पानी राखेका छैनौँ, घिरौलाबाट आफै पानी निस्कन्छ, त्यसैले हामीले यसलाई एकपटक फेरि राम्रोसँग चलाएका छौँ र हामीले यसलाई 5-7 मिनट फेरि छोपेर पकाउनेछौँ। यसो गर्दा आलु र घिरौला राम्रोसँग पाक्छ। 5-7 मिनटपछि हामीले यसको ढक्कन खोलेर फेरि चलाउनेछौँ। हामीले पकाएको तरकारीमा निस्केको पानी सबै सुकिसकेको छ। हामीले अब यसमा हरियो धनियाँ पनि एड गर्नेछौँ। हरियो धनियाँ एड गरिसकेपछि हाम्रो घिरौलाको तरकारी तयार हुन्छ। अब हामीले यसलाई खान अथवा सर्भ गर्न सक्छौँ। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला।